स्विच अन गर्नु भन्नु यो हो त्यो ठुलो हजुर यो चाहिँ के को हो हेलो गाइज अनि गुड मर्निङ सबैजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु अनि मेरो चाहिँ अस्ति नै पनि सुरु गरेको चाहिँ अस्तिको दिन सुरु गरेको मैले अस्तिको बनाएको भिडियो अनि अझै चाहिँ मेरो यो वासिङ मेसिन चाहिँ रेडी हुँदैछ सबै बनाइसक्यो अब सेट गर्नु बाँकी छ एक्जस्टर यहाँनिर बनाएको छु यो पनि भिडियो हाल्छु म अहिले सेट गरेर बनाउँछु बनाइसकेको स्प्रिङ यो एक्जस्टर यो चेन तल पनि हालेछु मैले चाहिँ यो इन्जिनको बनाएको पहिला नै यो भन्नु यसले चाहिँ राम्रो पानी खाँदैन त्यसपछि चाहिँ यसमा सेट गर्छु अब के हुन्छ ठुलो माइनस अनि मेरो आज हेल्पर चाहिँ दाजु हुनुहुन्छ त्यो यो चाहिँ नचलाउनु ल यो चाहिँ एकदम इम्पोर्टेन्ट हो क्या यो भने चाहिँ कहीँ खोज्दा पनि पाइँदैन क्या अनि हाम्रो आज यो मेसिन चाहिँ यस्तो हुँदैछ अनि अब बनाउँदै जाउँ म भिडियो बनाउँदै जान्छु अनि साइलिङसँगको लागि चाहिँ उयो लाग्छ तलबाट यसकै हो साइलिङ यो बाइकै हो तर यो बाइकमा मैले अर्कै साइलिङ हालेको थिएँ यो गरेर पोटेटो बनाएको छु अनि यसको ब्रेक चाहिँ मैले यहाँनिर बनाएको छु युनिकर्नको यहाँबाट आएको हुन्छ त्यो भाँचे भएर यहाँनिर बनाएको छु हजुर त्यो साफ गर्नुपर्छ पानीले बाइक चाहिँ ढुक्कै छ हजुर त्यो ट्युब फुटाउँछ क्या यो बाइकको चाहिँ अगाडिको टायर पम्चर छ अनि हाम्रो वर्कसप चाहिँ यस्तो छ अनि विनोद वर्कसप एन्ड वासिङ सेन्टर ल गाइस अब चाहिँ म फेरि काम गर्न थाल्छु स्ट्यान्ड चाहिँ पहिले तयार गरेको थिएँ मैले भिडियो बनाएको थिएँ अब यो एकैचोटि हाल्छु यो भिडियो सबै अनर गर्छु हेर्दै जाउँ ल गाइस आज चाहिँ हाम्रो मोटर सेट भइसकेको छ वासिङ मेसिनको अनि आज चाहिँ म त्यो बनाइसकेर बाइकहरू पनि हिजै बनाइसकेको अनि 2-3वटा बाइक चाहिँ धोइसकेँ अनि आज हेरौँ अब है ल मैले चाहिँ यहाँबाट पनि मेसिन पर लागिसकेको छु मेसिन चाहिँ यस्तो भइसकेको छ यहाँनिर चेनहरू छ मोटर यहाँ तल छ यस्तो
मोटर चाहिँ पुरै सक्सेस भइसकेको छ अनि अहिले चाहिँ हाम्रो सक्यो मोटरको भिडियो चाहिँ अब त्यसलाई कलर सलर गर्नु बाँकी छ अहिले चाहिँ हाम्रो भिडियो यति नै समाप्त भयो सबैजनाले हेरेर सब्सक्राइब गरिदिनुहोस् सेयर गरिदिनुहोस् सकेसम्म अगाडि बढाइदिनुहोस् होइन त्यही हो ल बाई